नमस्ते दर्शकवृन्द। अमेरिकी अध्यागमन र यसैको सेरोफेरोमा रही अधिवक्ता बन्दिता शर्मा दाहालको साथमा रहेको यस साप्ताहिक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म विजय थापा। सबैभन्दा पहिले ढिलो नगरिकन म आज हाम्रा अतिथि र अधिवक्ता बन्दिता शर्मा दाहालजीलाई हार्दिक स्वागत गर्न चाहन्छु। बन्दिताजी, यहाँलाई नमस्कार। नमस्कार समस्त दर्शकवृन्दहरूलाई। विजय दाई धन्यवाद। सधैँ चाहिँ हाम्रो कार्यक्रम विगतको करिब 1.5 वर्षदेखि हाम्रो कार्यक्रम निरन्तर हेरिरहनुहुने समस्त हाम्रो श्रोताहरूलाई हाम्रो न्यानो अभिवादन छ। यहाँहरूले हामीलाई प्रोत्साहन दिनुहुन्छ, हामीलाई चाहिँ सधैँ धेरै प्रश्नहरू सोधि पनि रहनुहुन्छ। त्यसले गर्दाखेरि हामी पनि उत्साही भएर आइरहेको हुन्छौँ। यसपाला हामीले बिहीबार गरिरहने कार्यक्रम बुधबार गऱ्यौँ, किनभने मेरो ट्राभल प्लान थियो भोलि। तर ट्राभल गर्दाखेरि कार्यक्रम नछुटोस् भन्ने उद्देश्यले बरु एक दिन अगाडि भए पनि हामी गरौँ भनेर चाहिँ हामी आएका हौँ। सो यो प्रोग्राममा हामीले भनेका कुराहरू चाहिँ जेनरल अपडेट्सहरू, इमिग्रेसनकोमा के भइरहेछ जेनरल अपडेट्सहरू र साधारण जानकारीहरू हो। यसलाई लिगल एडभाइस चाहिँ नमान्नु होला, किनभने सबैजनाको केस फरक फरक हुन्छ। तपाईको आफ्नो केसको बारेमा चाहिँ आफ्नो वकिलसँग सम्पर्क राखेर नै डिटेलमा कुरा गर्नु होला। धन्यवाद। हजुर, धन्यवाद। बन्दिताजी, अब ढिलो नगरिकन नयाँ कुनै ताजा जानकारी हैन यो अध्यागमन सम्बन्धी र यसैको सेरोफेरोमा केही रहेछ भने पहिले हामी अध्यागमन सम्बन्धी त्यही जानकारी गरौँ। त्यसपछि हामीसँग थुप्रै प्रश्नहरू पनि छन्। हामी प्रत्यक्ष प्रसारणमा पनि प्रश्न लिन्छौँ। बन्दिताजी, अब तपाईँको पालो। सो हिजो एउटा न्युज आयो। त्यो न्युज के भयो भने यमन को लागि चाहिँ टिपिएस को चाहिँ रिडेजिग्नेसन भयो भनेर आयो हैन। यो हामीसँग अब भनौँ न नेपालको टिपिएस को त होइन, तर पनि हामी धेरैजनालाई अहिले टिपिएस हाम्रो चासोको विषय बनेको छ। हामी सबैजना पनि पर्खिरहेका छौँ, किनभने अक्टोबरमा चाहिँ अब यो टिपिएस सकिँदैछ, अब के हुन्छ भनेर सोधिरहेको क्रममा चाहिँ यमनको लागि टिपिएस भयो। र एउटा कुरा ब्युटिफुल कुरा के छ भने टिपिएस रिन्यू मात्र होइन, रिडेजिग्नेसन भयो। सो रिन्यू र रिडेजिग्नेसनमा के फरक छ भने यदि रिन्यू भएको भए, जस्तो भनौँ नेपालको खण्डमा यदि टिपिएस रिन्यू भयो भने चाहिँ 2015 सालको जुलाईभन्दा अगाडि आउने मान्छेहरूले उहाँहरूले फेरि टिपिएस लिन पाउनुहुन्छ। तर रिडेजिग्नेसन भयो भने जो व्यक्तिहरू चाहिँ त्यो ठाउँमा छुट्नु भएको थियो नि, यो 6 वर्षको अन्तरालमा जुन दिनुहुन्छ त्यो व्यक्तिले पनि टिपिएस लिन सक्नुहुन्छ। सो त्यस अर्थमा चाहिँ हामी आशावादी पनि छौँ र हामीले चाहिँ अब के हुन्छ हामी हेरिरहेछौँ। सो त्यो एउटा गुड न्युज भयो। अरू फ्यु अपडेट्सहरूमा चाहिँ एउटा कुरा चाहिँ के छ भने युएससिआइएसले चाहिँ एउटा पोलिसी नयाँ निकालेको छ। त्यसले चाहिँ के गरेछ भने इन्टरभ्यूहरू वेभ गर्ने। जस्तो विगतको बेलामा पहिलो प्रशासन ट्रम्प प्रशासनमा चाहिँ के भयो भन्दाखेरि धेरैभन्दा धेरै इन्टरभ्यू गर्ने हरेक व्यक्तिलाई, जस्तो छोराछोरी सिटिजनले बुवा आमाको लागि ग्रिन कार्ड अप्लाई गर्दाखेरि पनि इन्टरभ्यू गर्ने, अनि इम्प्लोइमेन्टको थ्रुबाट गर्दा पनि इन्टरभ्यू गर्ने, अनि असाइलम अप्लाई गरेर असाइलम अप्रुभ भइसकेका व्यक्तिहरूले ग्रिन कार्ड अप्लाई गर्दा पनि इन्टरभ्यू गर्ने। त्यसले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि पहिला नै ब्याकलग भएको इमिग्रेसनको सिस्टम, जसमा चाहिँ अब रिसोर्सेसहरू धेरै छैन, धेरै व्यक्तिहरू छैन, त्यो केसेसहरू चाहिँ एकदमै धेरै केसेसहरू पेन्डिङ भयो हैन। अनि पेन्डिङ भइसकेपछि त्यसमाथि अब कोरोनाले गर्दाखेरि त त्यो पेन्डिङमा त झनै धेरै एड भयो। सो त्यसले गर्दाखेरि सर्टन केसेसहरूको लागि चाहिँ इन्टरभ्यू वेभ गर्ने भएको छ। मैले भनिहालेँ, जसमध्ये चाहिँ फ्यामिली बेस्डमा छोराछोरीले बुवा आमालाई गरेको केसमा फ्यु केसेसहरूमा इन्टरभ्यू हुन्छ, स्पेसली जुन केसेसमा चाहिँ बुवा आमाको फिङ्गरप्रिन्ट्सहरू पाइँदैन। अनि अर्को चाहिँ इम्प्लोइमेन्ट बेस्ड केसेसहरूमा पनि इन्टरभ्यूहरू वेभ गरिने हुन्छ। स्पेसली कुनै केसमा चाहिँ उनीहरूलाई डाउटफुल लाग्यो भने बोलाउने हुन्छ। त्यस्तै गरेर चाहिँ अन्य केसेसहरूमा पनि असाइलमबाट ग्रान्ट भएर पनि ग्रिन कार्ड गर्दाखेरि पनि, तर इन्टरभ्यू तपाईँको केस लामो समय पेन्डिङ थियो र इन्टरभ्यू हुने बेला भइसकेको थियो भने अप्रुभ गर्नु अगाडि तपाईँलाई रिक्वेस्ट फर एभिडेन्स चाहिँ आउन सक्छ। कस्तो खालको रिक्वेस्टको एभिडेन्स आउन सक्छ भने तपाईँको मेडिकल डकुमेन्ट्सहरू चाहिँ पहिले एक्सपायर भइसकेका हुनसक्छ, अथवा कुनै ट्याक्स रिटर्नहरू अपडेटेड माग्न सक्छ, पासपोर्ट साइज फोटोहरू करेन्ट माग्न सक्छ, तर इन्टरभ्यू चाहिँ वेभ हुन सक्छ। सो त्यो यो दुईटा भयो। अर्को कुरा चाहिँ अब सिटिजनसिपको इन्टरभ्यू, सिटिजनसिपको केसमा पनि फ्यु चेन्जेसहरू छ। जस्तो सिटिजनसिपमा चाहिँ पहिला चाहिँ अब ड्राइभर्स लाइसेन्स लिने क्रममा एउटा सानो टिक मार्क हुन्छ, जसमा चाहिँ
तिमी सिटिजन हो कि होइनौ भनेर सोध्ने हुन्छ। कहिलेकाहीँ अननोइङली नै त्यहाँ फर्म भर्दाखेरि मान्छेले इन्टेन्सनली भन्दा पनि अनइन्टेन्सनली पनि सिटिजन भनेर टिक गरिसकेको हुन्छ र सिटिजनसिपको क्लेम भनेको चाहिँ ठुलो क्लेम हो होइन। त्यो क्लेमको आधारमा चाहिँ धेरै मान्छेहरूलाई कतिवटा अपर्च्युनिटीबाट वञ्चित गराइन्छ भने अब यो कुराले चाहिँ वञ्चित नगराउने, यो पर्टिकुलर एस्पेक्टले वञ्चित नगराउने भन्ने छ। सो द्याट्स अल्सो अ प्लस पोइन्ट। अरू कोर्टमा पनि धेरै चेन्जेसहरू आएछ, जस्तो कोर्टको हामी विगतमा पनि भनिरहेछौँ पोलिसिजहरू लाइक हियरिङहरू ओपन भएको छ होइन। अनि त्यस्तै गएर अब कोर्टमा क्लोज गर्ने अथवा मोसन टु रिओपन गर्ने कुराहरूलाई चाहिँ धेरै हदमा चाहिँ कोर्टले चाहिँ अकोमोडेट गरिरहेको छ। सो जेनरल इन्फर्मेसनहरू चाहिँ यही नै होला। धन्यवाद। हजुर धन्यवाद बन्दिराजी। दर्शक महानुभावहरू धेरै कुराहरू पनि होइन 3टा कुराहरू जानकारी गराउनु भयो। फेरि यदि पछाडि समयमा आउनुभएका दर्शकहरूले चाहिँ यसलाई पहिलो गएर पहिलो होइन फेरि सकिसकेपछि हेर्नुपर्ने हुन्छ। तथापि यहाँको केही जिज्ञासाहरूलाई हामी सम्बोधन गर्न चाहन्छौँ। ईश्वरदेव पटाले लेख्नुहुन्छ थ्याङ्क यू दाहाल एन्ड सेट एन्ड eNews.com फर रनिङ दिस प्रोग्राम, ग्रेट प्रोग्राम भनेर दिनुभएको छ। मेरो प्यारो कृष्णले नमस्कार दादा दिदी भन्नुभयो। शान्ति अर्यालजीले दिनुभयो कृष्ण घिमिरे नमस्ते भन्नुभएको छ। एउटा सुरुमै कपिल खतिवडाजीको एउटा जिज्ञासा आयो बन्दिराजी, any positive updates relating issuing I-130 interview schedule and any news of your GC clients applied for the spouse got an interview date भनेर सोध्नुभयो। सो कपिलजी अब चाहिँ गुड न्युज के छ भने अब चाहिँ त्यो फेजमा पुगेको छ, जस्तो ग्रिन कार्ड होल्डर्सहरूको पनि बिस्तारै, तर अब कुन कुन कन्सुलेटमा होइन, नेपालै कन्सुलेटमा नहुन सक्ने हुन्छ, नेपाल एम्बेसीमै नहुन सक्ने हुन्छ, तर कतिपय अदर यो क्रममा चाहिँ मेरो ग्रिन कार्ड होल्डर क्लाइन्टको चाहिँ के भयो भने कतिजना त ग्रिन कार्डबाट सिटिजनसिपै लिइसक्नु भयो होइन, किनभने वेटिङ टाइम लानु भएको भएर। तर अब चाहिँ खुल्दैछ। मेरो अनुमान अबको 3 मन्थ्सभित्रमा चाहिँ डेफिनेटली डिपेन्डिङ अन कोरोनाको सिचुएसन अबको 3 मन्थ्सभित्रमा चाहिँ इन्टरभ्यूहरू राम्रोसँग हुन्छ जस्तो लाग्छ मलाई। धन्यवाद। हजुर तारा बस्नेतजी, बाबु रूपक सोरारीजी होइन सबैजना हेर्नुमा आएको छ। फेरि अर्को एउटा जिज्ञासा आयो, केशवराज सिगदेलजीले लेख्नुहुन्छ दादा दिदी नमस्कार, मेरो I-130 को केस हो। पोटोम्याक सर्भिस सेन्टरबाट फाइल ट्रान्सफर भई नेब्रास्का सर्भिस सेन्टरमा गएको थियो, फेरि अहिले पोटोम्याक सर्भिसमै नै फाइल ब्याक भयो, किन यस्तो हुन्छ? प्रोसेस गरेको 11 महिना भयो, प्लिज भनिदिनुहोस् न दिदी, अब के गर्नुपर्छ भनेर जिज्ञासा राख्नु। सर्भिस सेन्टरमा चाहिँ तपाईँको कन्ट्रोल हुँदैन। कहिलेकाहीँ कस्तो हुन्छ भने सर्भिस सेन्टरमा चाहिँ भोल्युमको आधारमा, जस्तो तपाईँले फाइल गर्दाखेरि यति मात्रै हो कि तपाईँ जुन ठाउँमा बस्नुहुन्छ, तपाईँ बसेको ठाउँ, बसेको आधारले चाहिँ तपाईँले फाइल गर्ने हो होइन। अनि जस्तो यो USCIS को वेबसाइटमा एकदमै इम्पोर्टेन्ट कुरा, इभन हाम्रै अफिसबाट पनि फाइल गर्दाखेरि हामी चाहिँ जुन दिन फाइल गर्ने छ त्यो दिन एड्रेस भेरिफिकेसन गर्छौँ, किनभने कहिलेकाहीँ एड्रेस चेन्ज गरे हुनसक्छ। जस्तो भर्जिनियामा बस्ने मान्छे, पेन्सिल्भेनियामा बस्ने मान्छेले स्पेसिफिक फर्म भर्दाखेरि यो एड्रेसमा पठाऊ भने हुन्छ, र त्यो एड्रेसमा पठाएपछि पनि उनीहरूले कहिलेकाहीँ चाहिँ रिसिप्ट चाहिँ अर्को एड्रेसबाट नै पनि इस्यु गरे हुनसक्छ होइन। त्यो हाम्रो कन्ट्रोलमा हुँदैन। तर के छ भने कहिले चाहिँ अब जेनरल सेन्टरबाट चाहिँ तपाईँको लोकल सेन्टरमा आउनु भनेको चाहिँ केस प्रोसेस भइरहेछ, अगाडि बढिरहेछ भन्ने कुरा भयो। युजुअली I-130 केसेसहरू चाहिँ 13 महिना जति चाहिँ नर्मल सिचुएसनमा हुन्छ होइन। स्पेसली अब भनौँ न स्पाउसहरू नै बाहिर बसेको बाहिर भएको, नेपालमै भएको बेलामा इन्टरभ्यू उतै हुने भएर यता इन्टरभ्यू नै लिनुपर्छ भने चाहिँ लोकल सेन्टरमा गइसकेपछि इन्टरभ्यूको लागि चाहिँ सर्टेन टाइम लाग्न पनि सक्छ। धन्यवाद। हजुर अर्को एउटा लामो जिज्ञासा आयो, ईश्वर देवकोटा लेख्नु भएको छ इन पास्ट DB1 winner sometime require and sometime did not require I-864 right? Affidavit support. Any DB1 spouse married in Nepal after DB1 winner came here is unlikely have a substitute sponsor to take advantage of humanitarian reinstatement. Can a waiver for I-865 not be sought for the following reason? This is for the DB1 spouse petitioner and came here without I-864, so spouse had the same benefit. Does the new provision of not requiring public charge help to get waiver? लामो जिज्ञासा सोध्नु बन्दियाजी। त्यही भनेर लामो छ त्यो हामी बिस्तारै किन मैले चाहिँ सारांशमा भन्दाखेरि चाहिँ DB विनर गरेको जस्तो
864 को बेसिक नर्म चाहिँ कस्तो भने फ्यामिली बेस्ड स्पोन्सरसिपमा 864 मा तपाईले हेर्नुभयो भने इन्स्ट्रक्सन हेर्नुभयो भने फ्यामिली बेस्ड डकुमेन्टमा एप्लिकेसनमा चाहिँ के भन्छ भन्दाखेरि परिवारले जस्तो मैले मेरो बुवा मम्मीलाई मैले स्पोन्सर गरेँ भने बुवा आमाको फाइनेन्सियली म रेस्पोन्सिबिलिटी लिन्छु 5 वर्षसम्म उहाँहरूले पब्लिक इन्ट्रेस्ट लिनुहुन्न भन्ने अर्थमा गरेको हो हैन। इम्प्लोइमेन्ट बेसमा पनि ग्रीन कार्ड लिएर आउँदाखेरि चाहिँ 864 माग्दैन हैन। तर कुनै कुनै केसमा चाहिँ जस्तो इम्प्लोइमेन्ट बेसमा अब EB1 फाइल गरेर बसेको हस्बेन्ड अमेरिकामा छ र सपोर्टिङ अरू फ्यामिली मेम्बर्सहरू आउन लाग्यो भने एम्बेसीले चाहिँ कहिलेकाहीँ रिभ्यू गर्न खोज्न माग्छ किनभने गभर्नमेन्टको लागि चाहिँ तपाईँ पब्लिक चार्ज हुनुहुन्न भन्ने कुरा चाहिँ क्रिटिकल कुरा हो हैन। सो डिभी लटरीमा पनि तपाईँले भन्नुभएको कुरा सही हो किनभने 864 भन्दाखेरि स्पोन्सर्स लेटर भनेर माग्थ्यो र स्पोन्सर्स लेटरमा चाहिँ 864 भन्दा पनि I-134 जुन कि 864 भन्दा कम बाइन्डिङ हुन्छ त्यो राख्ने गरेको हुन्थ्यो। तर मान्छेहरूले चाहिँ के गर्नुभयो भने आफ्नो चान्सेसहरू बढाउनको लागि मेरो टाइजहरू छ मेरो स्ट्रेन्थ छ भनेर देखाउनको लागि चाहिँ धेरैजनाले 864 पनि फाइल गर्नुभयो। धन्यवाद। हजुर बन्दाजी अर्को एउटा जिज्ञासा आयो विनोद गौतमजीले लेख्नुहुन्छ 4 months passed after biometric for I-485 marriage based still no updates from USCIS is it normal भनेर सोध्नु। यो एकदमै नर्मल हो किनभने तपाईले एप्लिकेसन फाइल गरिसकेपछि युजुअली 1 महिना जतिमा पहिला चाहिँ 15 दिनमा तपाईलाई रिसिट आउँथ्यो। रिसिटमा चाहिँ के हुन्थ्यो भने तपाईको पैसा उनीहरूले लिइसकेपछि तपाईलाई रिसिट आउँथ्यो अनि युजुअली 1 महिना जतिमा तपाईलाई चाहिँ फिङ्गरप्रिन्टिङको नोटिस आउँथ्यो। तर केस अप्रुभ हुन केस अगाडि बढ्न केसमा इन्टरभ्यू लिनको लागि चाहिँ 8 देखि 13-14 महिना लाग्न सक्छ। सो तपाईको फिङ्गरप्रिन्टिङ भएको 4 महिना भइसकेपछि पनि 485 पेन्डिङ छ भने यो चाहिँ अहिलेको सर्कमस्टेन्सेसमा नर्मल हो। धन्यवाद। बन्दाजी अर्को एउटा जिज्ञासा आयो ईश्वर देवकोटाजीले सोध्नु क्वेसन 2 इन 2020 सम न्यू रेगुलेसन वेयर एडप्टेड रिलेटेड टु LPRS could to clarify on requirement on filing tax return भनेर के सोध्नु भएको छ। सो मैले चाहिँ यति भन्न सक्छु किनभने म ट्याक्सको एक्सपर्ट होइन हैन म चाहिँ इमिग्रेसनको एक्सपर्ट हो। तर तपाईको क्वेशन चाहिँ इमिग्रेसन रिलेटेड लिगल पर्मानेन्ट रेजिडेन्टको रिक्वायरमेन्ट के छ त भन्दाखेरि पर्मानेन्ट रेजिडेन्ट लिगल पर्मानेन्ट रेजिडेन्ट भनेकै अमेरिकामा बस्ने व्यक्ति भयो अमेरिकामा बस्न अथराइज भएको व्यक्ति भयो। सो त्यो व्यक्तिले चाहिँ यहाँ काम गरे पनि बाहिर लाइक जेनरली चाहिँ के हुन्छ भने अनुमान चाहिँ अमेरिकामै काम गर्छ अमेरिका भन्दा बाहिर काम गर्ने भन्ने बित्तिकै सर्टेन समय जस्तो तपाईँ चाहिँ अब रिएन्ट्री पर्मिट लिएर जानु भएको छ कुनै रिक्वायरमेन्टहरू छ भने तर बाहिर बस्दाखेरि पनि तपाईँले ट्याक्स भर्नुपर्छ भन्ने छ। तर स्पेसिफिक अफ कुनै पनि रेगुलेसनको बारेमा डिटेलमा कुरा गर्न चाहिँ जस्ट अन्डरस्ट्यान्ड हाम्रो अहिले लिमिटेड टाइम छ यो कार्यक्रममा र धेरै प्रश्नहरू छ म यो भन्दा बढी इलाबोरेसनमा चाहिँ जान सक्ने हुँदैन। धन्यवाद हजुर। हजुर बन्दाजी अर्को एउटा जिज्ञासा आयो एल हुन्स नार्पाले लेख्नु भएको छ नमस्ते दिदी दाई I-485 टेक्सास सर्भिस सेन्टरको अपडेटेड के हुँदैछ अलि भनिदिनु न प्लिज भन्नुभएको छ। बन्दाजी केही मिल्छ? म एकचोटि यसो गर्छु अहिले प्रोग्राममा धेरैजनाले पहिला कुनै कुनै सर्भिस सेन्टर हेर्नुहुन्छ भने म त्यो प्रोसेसिङ टाइम चाहिँ म भनिदिन्छु। प्रोसेसिङ टाइमको दाइले अर्को क्वेसन सोध्दै गर्नु म यहाँ USCIS को प्रोसेसिङ टाइम टेक्सास सर्भिस सेन्टरको भनेर भन्नुभएको छ उहाँले। सो के छ भने तपाईको चाहिँ 485 फाइल गरेको कुन बेसिसमा अलिकति फरक पर्छ तर पनि जनरल इन्फर्मेसन चाहिँ लेट्स सी अहिले 25 महिनादेखि 50 भन्छ जेनरली चाहिँ इम्प्लोइमेन्ट बेस्ड केसेसहरू चाहिँ मे 14 2017 को केस भन्छ असाइलम बेस्ड केसेसहरू चाहिँ अक्टोबर 30 2017 को केस भन्छ। यति भने तापनि कुनै कुनै केस चाहिँ योभन्दा अगाडिकोले पनि भएको हुनसक्छ। यो उनीहरूले टाइम लागेको चाहिँ तपाईँको योभन्दा पछाडिको केस रहेछ भने मात्रै तपाईँले चाहिँ सर्भिस रिक्वेस्ट गर्न सक्नुहुन्छ नत्र भने चाहिँ कुरेर बस्नुपर्छ भनेको। धन्यवाद। प्रकाश भण्डारीजीले सोध्नुभयो एनी अपडेट एज एम्बेसी ओपन अर नट भनेर केही अब सो जानकारी भए अनुसार एम्बेसी ओपन छ। एम्बेसीले चाहिँ मजाले उसको वेबसाइटमा लेखेको पनि छ हैन तर एम्बेसीमा चाहिँ अब अफ कोर्स उनीहरुको
लिमिटेड केसेसहरू भइरहेछ अहिले नै पनि। उनीहरूले चाहिँ लेखेकै जस्तो इमर्जेन्सी कोभिडको इम्पोर्टेन्ट न्युज भनेर हिजो मात्रै पनि हालेको थियो, जस्तो के अपडेट भइरहेछ, कुन कुराहरू चाहिँ अब जस्तो सस्पेन्सन भइरहेछ अहिले, त्यो सबै पार्टहरू चाहिँ उनीहरूले लेखेर राखेको छ। सो एम्बेसी चाहिँ इन अ होल चाहिँ ओपन छ। धन्यवाद। बन्देजी अर्को एउटा जिज्ञासा विमल बस्याल भण्डारीले सोध्नुहुन्छ, सर म्याम नमस्कार, क्यालिफोर्निया भिसा सेन्टरमा ग्रीन कार्ड बेसको कुन इयरको काम भएको छ अहिले भनिदिनु न भनेर फेरि जिज्ञासा। सो क्यालिफोर्निया सर्भिस सेन्टरमा ग्रीन कार्ड भनेपछि 485 भयो, त्यहाँ चाहिँ 9 महिनादेखि 55 महिना लागिरहेसम्म छ इम्प्लोइमेन्ट बेस्ड केसहरू। डिसेम्बर 12, 2016 को केसेस देखाइरहेछ, तर एज आई सेड त्यो टाइमलाइन देखाए पनि उनीहरूले त्योभन्दा पछाडिको केसहरू गरेको पनि हुनसक्छ। धन्यवाद। हजुर, राजन सिंहले लेख्नुहुन्छ, थ्याङ्क यू विजयजी एन्ड वन्दनाजी फर वन्दनाजी लेख्नुभयो जी फर योर ग्रेट वर्क एन्ड सपोर्ट टु द कम्युनिटी भन्नुभयो। तारा बस्नेजीलाई पनि धन्यवाद। शिवलाल कर्णजीलाई सदैव लेख्नुहुन्छ, नमस्कार विजयजी वन्दनाजी दुवैलाई भन्नुभयो। राधिकाजीले पनि नमस्कार लेख्नुभएको छ। तारा बस्नेजीले एकदम हेरिरहनु भएको छ। अर्को एउटा जिज्ञासा आयो, बिमला बसल भण्डारीले फेरि सोध्नुहुन्छ, काठमाडौँ एम्बेसी खुलेको छ कि नै म्याम सर, खुलेको छ भने इन्टरभ्यू कुन को भएको छ भनिदिनु न है भन्नुभएको छ। अघि पनि भन्नुभयो, फेरि अघि क्वेसन भनिसकेको छु, तर पनि डेफिनेटली पहिला जसको केसेसहरू रोकिएको थियो उनीहरूलाई चाहिँ बोलाइरहेको छ होइन। अब जस्तो सिटिजनको स्पाउसहरू, अनि त्यसपछि सिटिजनको पेरेन्ट्सहरूको भइरहेछ। इभन पहिला स्केड्युल नभएको पनि सिटिजनको पेरेन्ट्सहरूलाई बोलाइरहेको छ। इभन अहिले चाहिँ अब जस्तो युएस सिटिजनको बच्चाहरूको लागि पनि बोलाएको मलाई थाहा छ, तर लिमिटेड अमाउन्टमा। जस्तो यो मैले भनेको धेरै केसेसहरू चाहिँ पहिलाको केसेसहरू, फ्यु केसेसहरू नयाँ केसेसहरू चाहिँ सिटिजनको स्पाउसहरूको भइरहेछ। होपफुली अबको 2-3 महिनामा खुल्छ होला जस्तो लाग्छ। धन्यवाद। भन्दैजी अर्को पनि एउटा जिज्ञासा मिना थापाले सोध्नुहुन्छ, नमस्कार, हजुरहरूलाई स्टुडेन्ट भिसा सकियो, 2 सेमेस्टर पढ्न बाँकी छ, भिसा रिन्यू गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नु बन्देजी। सो तपाईँको स्टुडेन्ट भिजा सकिएको भयो, तपाईँले कलेजमा जोइन गर्नुपर्ने हुन्छ र रिन्यू गर्नुपर्ने हुन्छ। स्टुडेन्ट भिजाको जुन कन्डिसनहरू छ, तपाईँले कलेजभन्दा बाहिर काम गर्न नपाउने, सबै कुरा मेन्टेन गर्नुपर्ने हुन्छ। र स्टुडेन्ट भिजामा चाहिँ तपाईँले जहाँ अब भनौँ न ग्रेजुएट प्रोग्राम पढिरहनु भएको छ भने युजुअली इन्टरनेसनल डिरेक्टरहरूसँग कलेजको कुरा गर्नु, किन युजुअली इन्टरनेसनल डिरेक्टरहरूले चाहिँ त्यो एक्सटेन्सनको फाइलहरू तपाईँलाई गर्नको लागि चाहिँ उनीहरूले धेरै सहयोग गर्छन् विद्यार्थीहरूको लागि चाहिँ। धन्यवाद। हजुर, शारदा छेत्री दिदीले नमस्कार दुवै म्याडम सरलाई भन्नुभएको छ। शारदा छेत्री या नारायण सम्मेलनमा पनि भेट भएको, सँगै तस्बिर पनि खिचेको छु। दिदी नमस्कार। नमस्कार। हाम्रो एउटा छोरा पदम थापाजीले लेख्नु भएको रहेछ मिनाजी भन्दा माथि, एनी न्यू अपडेट्स अन टिपिएस भनेर। सो मैले टिपिएसको बारेमा चाहिँ हाम्रो कार्यक्रम सुरु हुने बित्तिकै मैले भनेको थिएँ, एउटा यमनको चाहिँ हिजो टिपिएस भयो। सो अहिले चाहिँ यो 1-2 महिनाभित्रमा कुनै चेन्जेसहरू आउन सक्छ, रिन्यू हुने कि रिडेजिग्नेसन हुने कि भनेर। जहाँसम्म लाग्छ टिपिएस अन्त्य हुन्छ इमिडिएटली भने जस्तो चाहिँ लाग्दैन अहिले, जस्ट बिकज अब अरू देशहरूको चाहिँ भइरहेछ होइन। अनि नेपालमा पनि धेरै सर्कमस्टेन्सेसहरू भइरहेछ, जस्तो कोभिडको रिजनले गर्दाखेरि, अथवा भनौँ नेपालमै पनि अब अहिले बाढी पहिरो छ। कोभिडले मात्रै नभएर पनि अब हेल्थ रिजन, कोभिडले गर्दा हस्पिटलहरूमा अझ पनि मान्छे राख्न नसकेको मल्टिपल रिजनले गर्दा मोस्ट लाइकली रिन्यू हुने चान्सेस जस्तो लाग्छ। हजुर धन्यवाद। हजुर, ईश्वर सुवेदीजीले लेख्नुभयो, दिदी दादा नमस्कार, अनि दिदीलाई ह्याभ अ वन्डरफुल टाइम फर टुमारो, इन्जोय योर डे दिदी एन्ड बी सेफ भनेर लेख्नु भएको छ होइन। धन्यवाद भाइ, धन्यवाद हजुरलाई, कार्यक्रम सधैँ हेर्नु भएकोमा पनि धन्यवाद। नार्पाजीले लेख्नुभयो फेरि, थ्याङ्क यू सो मच दिदी दाइ। अनि अर्को एउटा क्वेसन छ मेरो, I-730 टेक्सास सर्भिस सेन्टरबाट रिसिभ लेटर 2019 को डिसेम्बरमा आएको, तर अहिलेसम्म के आएको छैन, के गर्नु पर्ला भनिदिनुहोस् न प्लिज भनेर फेरि एकपल्ट अनुरोध गर्नुभयो। के भन्नुभएको थियो दाइ? मैले मेरो I-730 टेक्सास सर्भिस सेन्टरबाट रिसिभ लेटर 2019 को डिसेम्बरमा आएको, तर अहिलेसम्म केही आएको छैन, के गर्नु पर्ला भनिदिनुहोस् न भनेर।
सो तपाईँको म अहिले प्रोसेसिङ टाइम हेर्ने कोसिस गरिदिन्छु होइन एज हामी अरू क्वेसन गर्दाखेरि उहाँले कहाँबाट भन्नुभयो टेक्सस सर्भिस सेन्टरबाट हजुर 7:30 को फर्म भन्नुभयो र यही क्रममा म एउटा पनि के भनिदिन्छु भने पहिला चाहिँ 7:30 को पनि सबै मान्छेहरूलाई इन्टरभ्यू गराउने भन्ने थियो पहिलो प्रशासनमा चाहिँ अहिले यो नयाँ प्रशासनले चाहिँ त्यसलाई पनि वेभ गर्न लाग्छ सो अहिले फेब्रुअरी 28, 2019 को केस भइरहेछ तपाईँको चाहिँ 2019 को डिसेम्बर रहेछ होइन सो फेब्रुअरी भनेपछि तपाईँको अझै 8-9 महिना बाँकी छ यो अनुसार तर युजुअली यसले चाहिँ अलिकति ढिलो देखाउँछ सो मेबी 3-4 महिनामा तपाईँको केसको डिसिजन हुन्छ होला हजुर धन्यवाद हजुर बन्देजी यहाँ सबु पराजुलीले पनि हेरिरहनु भएको छ तारा बस्नेतजीले नमस्कार दुवैजनालाई ग्रेट इन्फर्मेसन इन्टरभ्यू वे भन्नुभएको छ भीम केसीजीले फेरि एउटा जिज्ञासा सोध्नुभयो डिबी विजेताहरू जसले लसुट गर्नु भएको छ उहाँहरूको सेप्टेम्बर पछि अनि प्रोसेस हुन सक्ला भनेर जिज्ञासा राख्नुभयो सो त्यो डिबीको चाहिँ लसुट भइ नै रहेछ होइन अहिले किनभने अब धेरैवटा केसेसहरू लास्ट इयरको पनि यो इयरको पनि धेरै बाँकी भएको भएर अब त्यो लसुट गर्नेहरू नै लयरहरूको कुरा सुन्दाखेरि पनि उनीहरूकै प्रोग्राम सुन्दाखेरि पनि हुने पोसिबिलिटिजहरू छ तर नभएसम्म हाम्रो कानुनी भाषामा त कस्तो भन्दाखेरि हाइपोथेटिकल कुरा गर्न मिल्ने हुँदैन तर एक्सटेन्सन किनभने अहिले त कसरी आफ्नो कन्ट्रोलमै भएन नि त एम्बेसी नै बन्द भएपछि इन्टरभ्यू दिन मिल्ने सिचुएसन भएन सो हुन्छ होला हजुर धन्यवाद यहाँ एउटा उहाँको नामै मेरो प्यारो कृष्ण भनेर लेख्नु भएको छ उहाँले जिज्ञासा राख्नु भएको छ म 2015 को सेप्टेम्बरमा अमेरिका आएको अनि 2018 मा नेपाल गएको 10 मन्थ भनेको 10 महिना बसेर आए अहिले सिटिजन एप्लाई गर्दा यु मे नट मिट कन्टिन्युस रेजिडेन्ट रिक्वायरमेन्ट इफ यु लेफ्ट द युनाइटेड स्टेट्स फर मोर देन अ इयर during the last 5 years you may have broken your continuous रेजिडेन्ट भन्छ भनेर यस्तो लेख्नु भएको छ के हो बेन्देजी यसको बारेमा अलिकति प्रकाश पार्नु कहिले कस्तो भने लामो क्वेसन हुँदाखेरि हामी दर्शकहरूलाई चाहिँ एउटा अनुरोध गर्न चाहन्छु बिचरा विजय दाइले पनि अब रोमनमा ल्याङ्ग्वेजमा देख्नु भएको हुन्छ कहिले पढ्दाखेरि छुट्न सक्छ होइन हामीले चाहिँ अब धेरैजना अहिले भनौँ न हाम्रो 100 जना जतिले हेरिरहनु भएको छ छोटो छोटो क्वेसन गर्नुभयो भने इजी हुन्छ अब यो तपाईँले भन्नुभएको कुरामा चाहिँ के छ भने युजुअली लाइक 5 वर्ष भनौँ न 4 वर्ष र 9 महिनामा चाहिँ सिटिजनसिप अप्लाई गर्न मिल्छ नर्मल सिचुएसनमा अथवा म्यारिड टु युएस सिटिजन रहेछ भने लेस देन 3 इयर्समा गर्न मिल्छ होइन तर सर्टन टाइम यहाँ बस्ने भन्ने रिक्वायरमेन्ट छ अनि 1 वर्षभन्दा बढी तपाईँ बाहिर बस्नुभयो भने चाहिँ डेफिनेटली तपाईँले ब्रोकन गरे हुन्छ रेजिडेन्सी सो सुरुदेखि फेरि टाइम गर्नुपर्ने हुन्छ तर 6 महिनाभन्दा बढी र 1 वर्षभन्दा कम तपाईँको केसमा तपाईँले 10 महिना भन्नुभयो 6 महिनाभन्दा बढी र 10 महिनाभन्दा के अरे 1 वर्षभन्दा कम हुँदाखेरि चाहिँ तपाईँको इन्टरभ्यू गर्ने अफिसरको डिस्क्रिप्सनमा हुन सक्ने हुन्छ कहिलेकाहीँ कस्तो हुन्छ भने हामी इन्टरभ्यूमै जाँदा नै पनि अफिसरले चाहिँ दे मे भन्छ दे मस्ट भन्दैन दे मे भन्छ अब तर त्यो रिस्क लिनुभन्दा अलिकति टाइम पुऱ्याएर कम्प्लिट गरेर एकदम डेस्परेसन त छैन सिटिजनसिपको त किनभने 10 वर्षको लागि त ग्रिन कार्ड छँदैछ सो त्यो टाइम पुऱ्याउनु भयो भने अथवा होइन म चान्सै लिन्छु भनेर गर्नुभयो भने भिन्दै हो तर युजुअली चाहिँ 6 महिनाभन्दा बढी भयो भने पनि उनीहरूले चाहिँ आफ्नो डिस्क्रिप्सन युज गर्न सक्छ भन्छ धन्यवाद हजुर लक्ष्मण पहाडीजीले नमस्कार दिदी दायन्ती रियली इन्फर्मेटिभ प्रोग्राम भनेर भन्नुभएको छ धन्यवाद लक्ष्मण धन्यवाद हजुर वाग्ले अधिकारी संगीताजीले भन्नु हजुर दुवैजनालाई मेरो एकमुष्ट नमस्कार भन्नु हाम्रो पनि नमस्कार ल उहाँलाई पनि अर्को जिज्ञासा जयन्ती थापाजीले नमस्कार हजुर भन्नु जयन्ती थापाजी यही भर्जिनियामै हुनुहुन्छ बहिनी हुनुहुन्छ आशिष गर्गले लेख्नुहुन्छ नमस्ते 2021 को अक्टोबरबाट टिपीएस एक्सटेन्सन हुन्छ कि नाइ भनेर जिज्ञासा राख्नुभयो सो आशिष भाइ मैले अघि पनि त्यो कुरामा अलिकति भनेको थिएँ एकदमै धेरै पोजिटिभ छ बिकज पोजिटिभ किन भन्दाखेरि अहिलेको प्रशासनले चाहिँ टिपीएस अरूको पनि अब एन्ड गर्न सकेको छैन हिजो भर्खर पनि एउटा अर्को राष्ट्रको पनि टिपीएस भयो रिन्यू मात्र होइन रिडेजिग्नेसन भयो मैले कार्यक्रमको सुरुमा चाहिँ रिन्युअल र रिडेजिग्नेसनको डिफ्रेन्सेस भने यदि रिडेजिग्नेसन भयो भने हाम्रो लाइक विगतको 5 6 वर्षमा आउनुभएका जस्तो टिपीएस पहिला नपाउनु भएका व्यक्तिहरूले पनि फाइल गर्न पाउने भएर त्यो चाहिँ म्यासिभ हुन्छ ठुलो हुन्छ धेरैजनाले बेनिफिट पाउन सक्नुहुन्छ सो आई थिङ्क बढ्न सक्ने पोसिबिलिटी छ तर नभएसम्म त भन्न मिल्ने हुँदैन कि टिपीएसको त मैले लास्ट टाइम पनि भने विभिन्न केसमा एकातिर लिटिगेसन भइरहेछ टिपीएसको केसेसहरू अर्को लेजिस्लेसनमा पनि टिपीएसलाई
पर्मानेन्सीतिर लाने भन्ने कुरा भइरहेछ। अर्को डिएचएसले चाहिँ रिडेजिग्नेसनको पनि कुरा गरिरहेछ। सो चान्सेसहरू छ हजुर। हजुर, कृष्ण थापा भनेको हाम्रो थापा बन्धु नै पर्नुभयो होला। नमस्कार दाजु अनि दिदी, मेरो ग्रिन कार्ड छ। लास्ट 2020 फेब्रुअरीमा मैले मेरो वाइफको एप्लाई गरेको, के कति टाइम लाग्छ होला जानकारी पाए आभारी हुने थिए भन्नुभयो कृष्ण थापा। सो कृष्णजी नमस्ते। युजुअली ग्रिन कार्ड होल्डरले अथवा सिटिजनले पहिला जस्तो भनौँ तपाईँको वाइफ कहाँ हुनुहुन्छमा कति कुराहरू फरक पर्छ होइन। अब तपाईँको वाइफ चाहिँ भनौँ न नेपालमै हुनुहुन्छ भने तपाईँले I-130 मात्रै फाइल गर्ने हो। सिटिजनले पनि त्यही हो। I-130 को टाइमलाइन चाहिँ 8 महिनादेखि 13 महिनासम्म हो। तपाईँले लास्ट फेब्रुअरीमा गर्नुभयो, अहिले चाहिँ अलिकति बढी समय लागेको छ। तपाईँले कुन सर्भिस सेन्टरमा गर्नुभएको छ त्यहाँ एकचोटि हेर्नु, सर्भिस सेन्टरको प्रोसेसिङ टाइम हेर्नु। कुनै कुनै सर्भिस सेन्टरमा चाहिँ अब योभन्दा बियोन्ड छ भने कुर्नु, तर प्रोसेसिङ भइसकेको छ भने चाहिँ छिटो गर्नको लागि सर्भिस रिक्वेस्ट गर्न सक्नुहुन्छ। तर पनि लाइक किन अहिले चाहिँ मैले तपाईँहरूलाई हेरेर लाइक अरू सर्भिस सेन्टरहरूको पनि युजुअली मैले जानकारी दिनै रहेको हुन्छु कुन ठाउँ कहिलेको पेन्डिङ केस भइरहेको छ। जस्तो एउटा इक्जाम्पल, अहिले हामीले क्यालिफोर्निया सर्भिस सेन्टरको I-130 को एउटा जेनरल इन्फर्मेसन दिँदाखेरि उनीहरूले काम गरिरहेको फेब्रुअरी पर्मानेन्ट रेजिडेन्टको चाहिँ फेब्रुअरी 9, 2019 को केस भइरहेछ। तपाईँको 20 भन्नुभयो भनेपछि सर्टन टाइम कुर्न पर्ने हुन्छ होइन। अनि त्यसपछि चाहिँ उहाँ अब उतै हुनुहुन्छ भने त्यसपछि नेसनल भिजा सेन्टरमा जान्छ। नेसनल भिजा सेन्टरबाट डकुमेन्टेसनहरू भइसकेपछि अनि एम्बेसीमा गएर हुने हुन्छ। हजुर धन्यवाद। हजुर, पिपल मनी सिग्देलजी न्युयोर्कबाट लेख्नुहुन्छ। दाई दिदीमा नमस्कार, धेरै महत्त्वपूर्ण कार्यक्रम भन्नुहुन्छ। उहाँले हाम्रो सहयोग इनेप्लिसको प्रशंसक पनि हो, उहाँलाई पनि धन्यवाद। नमस्कार पिपलजी, हाम्रो सधैँ प्रोग्राम हेर्नुहुन्छ त्यसको लागि यहाँलाई धन्यवाद छ। तारा बस्नेत बहिनीले सोध्नुभयो, एडभान्स प्यारोल लिएर नेपाल गएको बेलामा यता फेरि मेडिकल माग्यो भने के हुन्छ म्याम भनेर सोध्नुभयो। सो तपाईँको चाहिँ कस्तो भने अब एडभान्स परोल तपाईँ ग्रिन कार्ड अप्लाई गरेर यदि एडभान्स परोल लिएर जानु भएको छ भने युजुअली चाहिँ अब कति समय मेडिकल माग्यो भने चाहिँ के हुन्छ भने एउटा म त्यो तपाईँले सोध्नु भएको विषयमा म एउटा एड पनि गरिदिन्छु। जस्तो के सबै डकुमेन्ट छ मेडिकल मात्रै छैन भने उनीहरूले चाहिँ डिफिसियन्सी भनेर चिठी पठाउँछ। गुलाबी कलरको चिठी आउँछ। त्यो डिफिसियन्सी देख्ने बित्तिकै मेरो क्लाइन्टहरू तर्सिनुहुन्छ। तपाईँ त्यो डिफिसियन्सी भनेको तपाईँको केसमा कुनै पनि कमी भएको भने होइन कि मेडिकल डकुमेन्ट छैन भनेको हो। मेडिकल डकुमेन्ट पठाउनको लागि चाहिँ अब तपाईँ नेपाल कति समयसम्म जाने एउटा प्रश्न भयो। किनभने युजुअली मेडिकल मागिसकेपछि उनीहरूले चाहिँ नर्मल आरएफई जस्तो ट्रिट गर्छ र तपाईँलाई चाहिँ 87 डेज दिन्छ त्यो बुझाउनको लागि। 87 डेज प्लस अहिले कोभिडको रिजनले गर्दाखेरि चाहिँ अर्को एडिसनल 60 डेज दिन्छ। भनेपछि तपाईँसँग पर्याप्त टाइम हुन्छ। तपाईँ चाहिँ 2 महिना नै नेपाल बस्नुभयो भने पनि होइन। तर अब तपाईँले चाहिँ एउटा कुरा के भने कुनै पनि केस पेन्डिङ भएको बेलामा तपाईँ ट्राभल गर्नुभएको छ भने एकदमै महत्त्वपूर्ण कुरा तपाईँको चाहिँ परिवारको कसैलाई चाहिँ तपाईँको USCISबाट कुनै पनि डकुमेन्ट आछ भने त्यसलाई चेक गर्न लाउनु पर्ने हुन्छ। जस्तो हामी वकिलहरू हुँदाखेरि चाहिँ के हुन्छ भने हामीलाई पनि आउँछ र क्लाइन्टलाई पनि आउँछ। अनि क्लाइन्ट ट्राभल गरेको केही बेला छ भने हामीले पठाउन सक्छौँ कि उहाँहरू अहिले यहाँ हुनुहुन्न, पछि आएर कन्ट्याक्ट गर्ने भनेर एटलिस्ट लेखेर पठाउन सक्छौँ। धन्यवाद। हजुर, गिरिराज भण्डारीजीले नमस्कार बोथ अफ यू भन्नुभयो। बन्देजी, अब हाम्रो जिज्ञासाको यहाँ 2-4वटा हामीसँग अग्रिम रूपमा आएको जिज्ञासा त्यसलाई म पढ्छु। अमेरिकाबाट भनेको शरणार्थी भएका व्यक्तिहरूले अमेरिकाबाट भारत र भारतबाट अमेरिका आउन सकिन्छ कि सकिँदैन भन्ने जिज्ञासा राख्नु भएको छ। छोटोमा उत्तर भयो बन्देजी। सो शरणार्थी मात्रै तपाईँको स्ट्याटस छ भने चाहिँ तपाईँले जुन भनौँ न एडभान्स परोल लिएर जानुहुन्छ त्यो एडभान्स परोल चाहिँ अब तपाईँको शरणार्थी र टिपिएस पनि छ भने एडभान्स परोल लिएर जान आउनु प्रब्लम भएन होइन। शरणार्थी पनि छ भने रेफ्युजी एडभान्स परोल अलिकति धेरै गाह्रो हुन्छ त्यो अप्लाई गर्न लागि चाहिँ तपाईँ गएर आउन सक्नुहुन्छ। तर अब जुन देशबाट अब तपाईँले भन्नुभयो इन्डिया जाँदैछु भने त प्रब्लम भएन। तर तपाईँ कुनै पनि अवस्थामा अब नेपाल गएर आउने सिचुएसनमा छ भने चाहिँ अलिकति तपाईँको केसको इन्टरभ्यूको बेलामा चाहिँ तपाईँलाई प्रुभ गर्नको लागि अलिकति गाह्रो हुन सक्छ। धन्यवाद। हजुर, सीता बिमलीले नमस्कार हजुर भन्नुभयो। विष्णु बन्जाडेले पनि नमस्कार बोथ अफ यू भन्नुभयो। भन्दै चाहिँ अर्को एउटा जिज्ञासा आयो, मेरो 21 वर्षभन्दा सानो भाइ नेपालमा छ, म कसरी ल्याउन सक्छु भनेर जिज्ञासा राख्नु भएको छ। सो तपाईँ सिटिजन हुनुहुन्छ र तपाईँको भाइ 21 वर्षभन्दा सानो हुनुहुन्छ भने
तपाईँले चाहिँ आफूले फाइल गर्नुभयो भने त्यो केसलाई चाहिँ 14-15 वर्ष लाग्न सक्छ होइन। डेफिनेटली त्यो पनि तपाईँले एउटा फाइल गरेर राख्न सक्नुहुन्छ। तर साथसाथै तपाईँले आफ्नो बुवा अथवा आमालाई फाइल गर्नुभयो भने उहाँहरूको ग्रिन कार्ड चाहिँ 2 वर्षभित्रमा हुन्छ र उहाँहरूले ग्रिन कार्ड भएपछि आफ्नो 21 वर्षभन्दा मुनिको छोरालाई गर्यो भने चाहिँ विदिन 2 इयर्स हुन्छ र 21 वर्षभन्दा नआएको छोरालाई गर्यो भने चाहिँ 5 इयर्समा हुन्छ। सो त्यो अपनाउनु भयो भने चाहिँ अलिकति छिटो हुनसक्छ। हजुर, बन्ने चाहिँ अर्को एउटा जिज्ञासा, मेरो इम्प्लोयरले पिटिसन फाइल गर्छ भनेको छ, गर्न मिल्छ या मिल्दैन बन्नेजी? सो अहिले अब अमेरिकामा चाहिँ धेरैजना वर्कर्सहरूको एकदमै स्कार्सिटी जस्तै भइरहेको छ। स्पेसली अब कतिवटा बिजनेसहरू जस्तो आजै पनि हामी धेरैवटा रेस्टुरेन्ट वर्कर्सहरूसँग कुरा गरेका थियौँ, रेस्टुरेन्टको इम्प्लोयर्सहरूसँग होइन। यस इम्प्लोयरले एज लङ एज तपाईँको इम्प्लोयर चाहिँ विलिङ र केपेबल छ, विलिङ इच्छुक, केपेबल, ट्याक्स राम्रोसँग तिरेको र तपाईँलाई पैसा दिन सक्ने क्यापेसिटी भएको छ भने चाहिँ गर्न मिल्ने हुन्छ। यसमा कन्डिसन चाहिँ तपाईँ इन्टर अमेरिका कसरी गर्नुभयो, तपाईँ कति समयसम्म आउट अफ स्ट्याटस बस्नुभयो कि भएन। स्पेसली यो चाहिँ टिपिएस होल्डर्सहरूले चाहिँ डेफिनेटली गर्न मिल्ने हुन्छ, किनभने तपाईँको टिपिएसले स्ट्याटस प्रोटेक्ट गरेको बेलामा। सो तपाईँले डिटेलमा एक्सप्लोर गर्नु, तर इम्प्लोइमेन्ट चाहिँ अनस्किल्ड कुनै पनि सानो ठुलो कामको लागि पनि गर्न मिल्छ। धन्यवाद। एउटा छ अन्तिममा चाहिँ एउटा जिज्ञासा छ, अन्तर्वार्ता दिएपछि चाहिँ कति समय कुर्नु पर्ला भनेर जिज्ञासा छ बन्नेजी। सो युजुअली अन्तर्वार्ता दिएपछि, ग्रिन कार्डको अन्तर्वार्ता दिएपछि चाहिँ युजुअली कुनै कुनै केसमा चाहिँ 2 दिन 3 दिन भित्रमै पनि त्यो अप्रुभ भएर यो कार्ड इज बिन प्रड्युस भनेर आउँछ होइन। तर कहिलेकाहीँ चाहिँ I-130 को मात्रै इन्टरभ्यू दिएछ, जस्तो रिमुभलमा केसमा भएको मान्छेहरूले चाहिँ I-130 को इन्टरभ्यू दिएछ भने उनीहरूले चाहिँ रिमुभलमा भएको बेलामा बिहा गरेको केसहरूमा चाहिँ अलिकति बढी इन्भेस्टिगेसन गर्न सक्छ। सो रिमुभलमा भनेको जो व्यक्ति भनौँ एउटा केटा अथवा केटी मान्छे चाहिँ पहिला नै आफ्नो भिजा आउट अफ स्ट्याटस भएर कोर्टले फर्काउन लाग्छ र उनीहरूको बिहा भयो भने इमिग्रेसनले अलिकति शङ्काले हेर्छ कि भने यसले बिहा गरे त मायाले बिहा गरे भन्दा पनि इमिग्रेसनबाट फर्किन नखोजेर गरे हो कि भनेर। सो त्यसलाई अलिकति क्वेसन सोध्न सक्छ कुनै कुनै बेलामा, एडमिनिस्ट्रेटिभ रिभ्यू हुनसक्छ। सो युजुअली चाहिँ विदिन एटलिस्ट 6 देखि 6 मन्थ्स भित्रमा चाहिँ डिसिजन हुनुपर्ने हो, भएन भने चाहिँ चेक गर्न पर्ने हुन्छ। धन्यवाद। हजुर, बन्दै चाहिँ अब जाँदा जाँदै आज हामीले दर्शक महानुभावहरू 100मा 100 पूर्णाङ्ग अङ्क प्राप्त गरेको छ हामी दुवैजनाले। अहिलेसम्मको सबैभन्दा उपलब्धिमूलक कार्यक्रममा 100मा 100 नै 100मा 100 अङ्क पाइयो। भन्दै चाहिँ यो अघि भन्नुभएको थियो नि ओमान राज्यको होइन, यो हाम्रो अस्थायी सुरक्षित दर्ता भनेको त्यो टिपिएस गर्नलाई पुनः भर्ने भन्दा पनि रिडेजिग्नेसन के भन्नुभयो नि होइन। अब जस्तै नेपाल अमेरिका 2-4 वर्षदेखि अगाडि आइरहेको छन्, 2-4 वर्ष भन्दा नि 2-3 वर्षदेखि आइरहेको अवस्था छ। यद्यपि टिपिएस नेपालको जस्तै जुन ओमनको राष्ट्र जस्तै गर्यो भने चाहिँ अमेरिका चाहिँ त्यसको 1-2 वर्ष छिरेकाले पनि पाइन्छ कि पाइँदैन, के हुन्छ? त्यो भयो भने चाहिँ कस्तो हुन्छ भने त्यही भएर रिडेजिग्नेसन एकदमै पावरफुल छ है। जस्तो भनेर भोलि गर्यो अरे होइन, टिपिएस नेपालको लागि रिडेजिग्नेसन गर्यो भने आजसम्म छिरेको मान्छेले गर्न पाउँछ भनेपछि आज जुलाई 7 तारिक होइन, यदि नेपालको लागि रिडेजिग्नेसन भन्नुभयो नि तपाईँले जुन शब्द प्रयोग गर्छन् भनेपछि जुलाई 8 को होइन, जुलाई 8मा चाहिँ होइन भोलिदेखि लागू हुनेछ भने चाहिँ आजसम्म जति भरेका मान्छेहरूले चाहिँ त्यो गर्न पाइने भयो होइन त? आजसम्म छिरेका मान्छेहरूले गर्न पाउने भयो। आजसम्म भोलिदेखि लागू हुनेछ, तर आजसम्म छिरेका मान्छेहरू भनेपछि त धेरै मान्छेहरू होइन भनौँ न के अरे प्रवेश आज्ञा भनेको भिसा लिएर आएका मान्छेहरूले पनि यद्यपि त्यो टिपिएसको त्यो चमत्कार भयो भने त त्यसमा दरखास्त गर्ने फेरि दिन पाउने भयो होइन त भन्दा चाहिँ त्यो रिडेजिग्नेसन भयो भने चाहिँ डेफिनेटली त्यो पाउने भयो। रिन्यू भयो भने चाहिँ पहिला जुन व्यक्तिहरूको थियो 2015 भन्दा उहाँले मात्रै पाउने भयो होइन रिडेजिग्नेसन। किनभने नेपालको लागि चाहिँ आई थिङ्क नेपालको अहिलेको सिचुएसन जुन छ नेपालमा अब अहिले पनि त, किनभने भुइँचालोको सकियो तर भुइँचालोबाट राम्ररी सुधारिन रिफर्म हुनै पाइरहेको छैन नि त। सो रिडेजिग्नेसन भएको खण्डमा चाहिँ धेरैजना नेपालीहरूले चाहिँ त्यो सुविधा पाउन सक्नुहुन्छ। हजुर, धन्यवाद बन्देजी। अब अन्त्यमा केही जाँदा जाँदै हामी समय पनि हाम्रो सकियो, 3 मिनट अगाडि पनि बढिसक्यौँ। केही छैन भने हामी कार्यक्रमबाट बिदा हुन चाहन्छौँ र एउटा हामी दर्शकहरूलाई जानकारी दिउन चाहन्छौँ। हामीले यो कार्यक्रम भोलि बिहिबार जुलाई 8 तारिकको दिन थियो हामीले अगाडि सार्यौँ।
बन्देजीको पनि जिज्ञासा के छ भने यो कार्यक्रम सप्ताहको बिचमै भनेको बुधबारै राख्दा हुन्छ कि भन्ने पनि चर्चा भएको हुनाले दर्शकहरूले के भन्नुहुन्छ, यदि तपाईँले बुधबारै राख्नुहोस् अथवा बिहिबार तपाईँलाई के हुन्छ, यदि तपाईँको केही जिज्ञासा छ भने एकपल्ट हामीलाई पनि जानकारी दिनुहोला, अनि पछाडि हामी जानकारी गराउनेछौँ। बन्देजी अब केही छैन भने हामी कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हजुर, धन्यवाद समस्त दर्शकवृन्दहरूलाई। आज हामी सर्ट नोटिसमा हाम्रो नियमित कार्यक्रम भन्दा अर्को दिन आउँदाखेरि पनि मलाई त डर लागिरहेको थियो, 2-3 जना मात्रै आउनुहुन्छ कि भन्ने डर लागिरहेको थियो। हाम्रो धेरै दर्शकवृन्दहरूले आएर कार्यक्रम हेरिदिनु भयो, त्यसको लागि धन्यवाद। अनि अर्को हप्तादेखि चाहिँ अब दाइले मैले सल्लाह गर्छौँ कुन बेलामा हुन्छ भने दाइले भन्नुभयो जस्तै तपाईँहरूको पनि प्रिफर्ड डे छ भने मैले त्यही सोचेको मिड विकमै गर्दाखेरि मेबी त्यो नै पनि इजी हुन्छ कि बुधबारै गर्दा पनि इजी हुन्छ कि हामी त्यो हेर्छौँ। हजुर, यति भन्दै सम्पूर्ण दर्शकहरूलाई अमेरिकामा बस्नेलाई सबैलाई शुभरात्रि भन्दै, नेपालमा शुभ प्रभात भन्दै बिदा हुन चाहन्छु। बन्देजी यहाँलाई पनि नमस्ते, सम्पूर्ण दर्शकहरूलाई नमस्ते, धन्यवाद।